अहिले चाहिँ भर्खरै भूकम्प गएको छ र कति बज्यो त अहिले भन्दाखेरि तपाईँको 11:49 ठ्याक्क भूकम्प गएको छ र यो अहिले चितवनमा पनि चितवनको चनौली आसपासमा पनि धक्काको महसुस भएको छ र सबैजना साथीहरू केही न केही चाहिँ आफ्नो सुरक्षित रहनु होला जसको अलिकति चाहिँ खतरा हुने ठाउँहरू हुन्छ केन्द्र कहाँ कसो भन्ने कुरा चाहिँ थाहा भएन त्यस कारणले गर्दाखेरि अलिकति सुरक्षित रहनु होला र तपाईँहरू पनि भर्खरै भूकम्प गएको छ एकदमै सुरक्षित अवस्थामा रहनु होला र मैले तुरन्त चाहिँ यो भिडियो अपलोड गरेको छु किनभने यस्तो न्युजहरूले गर्दाखेरि फेरि आएर भूकम्प फर्किन पनि सक्छ अझै ठुलो पनि जान सक्छ इन्डियाबाट पनि अस्ति अस्ति न्युजहरूमा आइरहेको थियो कि धेरै ठुलो भूकम्प जाने सङ्केत आइसकेको छ 10 भूकम्पहरू सेनातिना गइसकेको छ र यो हाम्रो चाहिँ यो दिल्लीसम्मको एरिया एकदमै खतरा छ भन्ने कुरा आइरहेको थियो र यस्तो केही धक्काहरूले सङ्केत दिएको हुन्छ र आज भोलि पर्सिसम्ममा अथवा 7-8 दिन 10 दिनसम्म पनि ठुलो भूकम्प जाने सम्भावना रहेको हुन्छ अब केन्द्र कहाँ कसो भन्ने कुराहरू केही बेरमा थाहा होला हस् धन्यवाद।